रानीटार को बसाई आज को हम सांस्कृतिक कार्यक्रम ने हे देवी भैरव हजार को होटल फुफू भदाई भन्नेमा बसाई भो को फुफू को भदाई फुफू ए हजुर वहाँ हो हेर फुफू नमस्ते होटल में आज खाइयो हाई यहाँ सब भाई चामल लोकल चामल को भात खाइयो बर्खे धान को हिंदे ये खेल भैस ए मिठो थियो अनि यहाँ त अब रानीटार पुल पारी धारण जाँदैछौँ हामी चाहिँ तपाईँ चाहिँ भदाई भदाईको बाउ म चाहिँ ए भदाईको बाउ यो चाहिँ दुईजना मिलेर होटल गर्नुभयो मेरो बहि उहाँ बहिनी ए हजुर भदाई चाहिँ मेरो छोरो तरिका यो त सबभन्दा अनौठो नाम पनि यसरी फुपू भदाई मिलेर काम गरे त यो त पहिलोचोटि होला संसारकै लेमन टी खाँदैछौँ संसारकै त नभनौँ हजुर के अरे अनि अब यो पाट लाग्दो रहेछ यो कुहिरो अब 8-9 बजीसम्म नहट्ने रहेछ कुनै बेला चाहिँ यो यसको विशेषता के छ भने चाँडै यो छताछिल्लो भयो भने त्यो दिन मौसम गडबडी भयो सम्भवत वर्षा हुन्छ हजुर यो जब अबेलासम्म रह्यो त्यो दिन चाहिँ नै मौसम सफा हुन्छ भरै हिजो बेलुका कार्यक्रम हेर्दा हेर्दै यो सुरु भयो बाह्र एक बजीदेखि यो सुरु हुन्छ यसको यो किम्बदन्ती पनि के छ भने नि यो चाहिँ नि यो दुधकोसी है उताबाट अरुण तम्मर है बिहे गर्ने रहेछ अरे यो यसलाई अरुणले होइन तर तम्बुरले उछिने अरे भाइले उछिन्यो अनि अरुण चाहिँ दाई पर अरुणले पहिले लगाएको छ नि लानु पर्थ्यो होइन लगाएको छ नि त्यहाँ तर त्यस्तो छ नि त तमुर चाहिँ तर उसले पहिला उछिन्यो अरे क्या कि मदन त्यहाँ सर जेठाजु भर जेठाजीलाई घुम्टो ओढाएको जेठाजुसँग यो घुम्टो ओढेको अरे क्या तल त्यो त्रिवेणीमा त सबभन्दा पहिले त अरुण मिलेको छ नि त हजुर हजुर अनि त्यसपछि मात्रै तमरसँग मिलेको छ कि मदन्ती नै एउटा जनताको छ त अनि यो जेठाजीलाई दाजुभाइ एउटै तरुणीमा चाहिँ लडाइँ भयो फुपू हजुरको सेवालाई धेरै धेरै धन्यवाद यहाँनिर खाना बस्नको व्यवस्थादेखि लिएर हिजो त झन् इन्टरटेन्मेन्ट पनि भयो मनोरञ्जन समेत दुई चार घन्टै हेऱ्यो ल दुई शब्द भनिदिनु त हजुर अनि हाम्रो उता चाहिँ भदाई नि ए कता पढ्नुहुन्छ भदाई हुन्छ हुन्छ राम्रो पढ्नु होला अरू यहाँहरू सबैलाई तिहारको शुभकामना हुन्छ धन्यवाद हस् त हुन्छ नमस्ते यस वर्षको मेरो यात्रा धरान धनकुटा भोजपुर खोटाङ हुँदै उदयपुरको थियो यसै क्रममा भनौँ न यो लक्ष्मी पूजाको अघिल्लो दिन रहेछ रानीटारमा बास भयो यो रानीटारमा बास बस्दा बस्दै यहाँका युवाहरूले सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभएको रहेछ त्यसलाई चाहिँ हेर्ने मौका मिल्यो र छोटकरीमा यहाँहरू समक्ष यो भिडियो मैले अपलोड गर्दैछु अनि सबैलाई तिहारको शुभकामना ज जसले मनाउनुहुन्छ सुख समृद्धि रहोस् एकदमै भाइ चेली माइती बीच सदैव राम्रो सम्बन्ध कायम रहिरहोस् भन्ने मेरो सन्देश छोटो Thank you.
होला सायद मैले पनि देखेको छैन सबै जना मिलेर हेरौ कलाकार साथीहरु दौरा सुरुवालको तुना चाहिँ एकदम मिलाएर बान्नु होला फेरि तल माथि भयो भने समस्या आउन सक्छ फेरि अर्कै भरे खुस्किर छ सिर देखि पोखराको फेवा दाल हैन एकदम फेमस छ तपाईहरुले थाहा छ होला अब रमाइला रमाइला प्रस्तुतिहरु सँगसँगै यहाँहरुलाई अतिथि मण्डपमा अतिथि आसन ग्रहण पनि बीचबीचमा जोड्दै छौ अब लव लेटर हेलो गीत बजाइदिउ to
जब जाना के बस तू
पछि आराम गरियो र बिहानै उठेर उकालो लाग्यो। थोरै उकालो पछि मधेसको फाँटतिर हामी लाग्यौँ। तर उकालो लाग्दै गर्दाखेरि गाडीहरू पनि भेटियो र एकदमै अनसेफ तरिकाले मान्छेहरू ट्राभल गरिरहेको पनि देखियो। एकदमै रफ रोड छ, मान्छे हुडमा चढेको पनि देखियो। अनि यसरी दुःखद किसिमले चाहिँ ट्राभल गर्नु परिरहेको अवस्था छ। यो बाध्यता हो, के गर्ने, बडो समस्याको विषय हो। तपाईँहरूले सुनिराख्नु भएछ धेरै न्युजहरू मान्छे मरेको। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते, फेरि भेटौँला।